हेलो एभ्रिवान, तपाईहरुलाई स्वागत छ मिस्टर एस के सर च्यानलमा। आज हामी सिक्नेछौँ टेक्स्टलाई कसरी फर्मेट गर्ने। ठीक छ, पहिला हामी हेरौँ एक्सपेक्टेड आउटपुट। ब्राउजरमा जान्छु, यो चाहिँ हाम्रो एक्सपेक्टेड आउटपुट छ। सेम यस्तै चाहिँ हामी फर्मेट गर्नेछौँ। यहाँ हेर्नु, यो एक्सपेक्टेड आउटपुट किन डिस्प्ले गराएको छु किनभने कि हाम्रो फाइलको आउटपुट अनि यो एक्सपेक्टेड चाहिँ फर्मेट वाला आउटपुटमा कन्फ्युज नहुनको लागि यो एक्सपेक्टेड आउटपुट डिस्प्ले गराएको छु। मेन के हो भने हामी यो तलको चाहिँ जुन यो फर्मेटिङ छ यो सिक्नेछौँ। सबभन्दा पहिला यहाँ हेर्नु, यो नर्मल टेक्स्ट छ हैन, त्यसपछि यो के हो, बोल्ड टेक्स्ट छ, इटालिक छ, अन्डरलाइन टेक्स्ट छ। सपोज कुनै वर्डलाई हाइलाइट गर्नु छ भने कसरी गर्ने हैन। सपोज एक्स स्क्वायर लेख्नु छ भने कसरी एक्स स्क्वायर लेख्ने, H2O लेख्नु छ भने कसरी लेख्ने। त्यसपछि के छ, होरिजेन्टल लाइन डिस्प्ले कसरी गराउने, यो त सबैजनालाई थाहै होला। सेन्टरमा कसरी चाहिँ डिस्प्ले गराउने टेक्स्टलाई। अनि त्यसपछि डिलिटेड टेक्स्ट कसरी चाहिँ डिस्प्ले गराउने। अनि त्यसपछि फन्टलाई कसरी ठुलो पार्ने हैन, पर्टिकुलर फन्टलाई कसरी चाहिँ कलर दिने हैन। त्यसपछि डिफ्रेन्ट फन्टमा कसरी डिस्प्ले गराउने। यहाँ हेर्नु, यो टाइम्स रोमनमा छ, यो फन्टको नाम छ। वेर्देना छ, यो कमिक सेन्स एमएस छ, यो चाहिँ के छ, यो फन्टहरुको नाम छ। डिफ्रेन्ट फन्टमा कसरी डिस्प्ले गराउने। त्यसपछि तल हेर्नु, यो के छ, प्याराग्राफ छ। यो प्याराग्राफमा कसरी चाहिँ डिस्प्ले गराउने, पर्टिकुलर प्याराग्राफको कलर कसरी चेन्ज गर्ने, यो प्याराग्राफलाई सेन्टरमा कसरी डिस्प्ले गराउने। अनि यो तलको पनि प्याराग्राफ नै छ। हामी सेम फर्मेट गर्ने छौं। सबभन्दा पहिला एडिटर ओपन गर्छौं अनि त्यसपछि एउटा फाइल क्रिएट गर्छौं। तपाई आफ्नो हिसाबले चाहिँ फाइलको नाम दिनु होला। म चाहिँ आफ्नो फाइलको नाम दिएछु text_formatting.html। त्यसपछि बेजिक स्ट्रक्चर लेखेर सेभ गरेर अनि ब्राउजरमा रन गर्नु होला। म चाहिँ ब्राउजरमा गइरहेछु। यहाँ हेर्नु, हाम्रो चाहिँ फाइलको आउटपुट यो छ। यहाँ केही पनि लेखेको छैन, त्यही भएर चाहिँ आउटपुटमा पनि केही छैन। अब बिस्तारै हामी सबै फर्मेटिङ गर्नेछौँ। एडिटरमा जाने, यहाँ हेर्नु, एक्सपेक्टेड आउटपुटको टाइटल के छ, टेक्स्ट फर्मेटिङ हैन। हाम्रो चाहिँ यहाँ हेर्नु, फाइलको आउटपुट के छ, text_formatting.html। यो चाहिँ फाइलको नाम हो एक्चुअली, तर हामी चेन्ज गर्नेछौँ। एक्सपेक्टेड आउटपुटमा जुन टाइटल छ त्यो चाहिँ हामी आफ्नो फाइलमा लेख्नेछौँ। सबभन्दा पहिला टाइटल चेन्ज गरौँ, टेक्स्ट फर्मेटिङ। अब आउटपुटमा हेर्नु, एक्सपेक्टेड आउटपुटमा यहाँ के छ, नर्मल टेक्स्ट छ। नर्मल टेक्स्टको लागि के लेख्ने, सबभन्दा पहिला नर्मल टेक्स्ट। यहाँ ब्राउजरमा जाने अनि हामी आफ्नो फाइललाई रिफ्रेश गर्ने। यहाँ हेर्नु, नर्मल टेक्स्ट भयो प्रिन्ट। अनि त्यसपछि यहाँ हेर्नु, बोल्ड छ, इटालिक छ, अन्डरलाइन छ। त्यसपछि हामी के गर्छौं, बोल्डको लागि हामी बी ट्याग युज गर्छौं। ठीक छ, बी। अनि बीचमा के लेख्छौं, टेक्स्टमा दिस इज बोल्ड टेक्स्ट अनि क्लोजिङ बी ट्याग। त्यसपछि इटालिक थियो, इटालिकको लागि हामी आई युज गर्छौं, दिस इज इटालिक टेक्स्ट अनि क्लोजिङ ट्याग। अनि त्यसपछि अन्डरलाइन टेक्स्ट, अन्डरलाइनको लागि यू युज गर्छौं, दिस इज अन्डरलाइन टेक्स्ट क्लोजिङ ट्याग। हामी आफ्नो ब्राउजरमा जान्छौं अनि रिफ्रेश गर्छौं। यहाँ हेर्नु, नर्मल टेक्स्ट छ, बोल्ड टेक्स्ट पनि प्रिन्ट भयो, इटालिक टेक्स्ट पनि भयो हैन, अनि अन्डरलाइन पनि प्रिन्ट भयो। तर यो एउटै लाइनमा भइरहेछ। हामीलाई के गर्नु छ, यो सिंगल लाइनमा डिस्प्ले गराउनु छ। यहाँ आउटपुटमा हेर्नु, सिंगल लाइनमा छ, त्यस्तै यहाँ पनि सिंगल लाइनमा डिस्प्ले गराउनु छ। अब त्यो गर्नको लागि हामी जाने एडिटरमा अनि यहाँ के लेख्ने, यहाँ चाहिँ न्यू लाइनको लागि के युज गर्ने, बीआर। सबैजनालाई थाहै होला बीआर को मतलब के हुन्छ। जस्तै चाहिँ सी प्लस मा चाहिँ /n हुन्छ, त्यस्तै चाहिँ हामी बीआर दिन्छौं। सब यो बोल्ड पछि बीआर, त्यसपछि इटालिक पछि बीआर हैन, न्यू लाइन, अन्डरलाइन पछि बीआर। अनि हामी यहाँ रिफ्रेश गर्छौं। यहाँ हेर्नु भयो, तर यो दिस बोल्ड चाहिँ भएन किनभने कि हामी नर्मल टेक्स्ट पछि चाहिँ बीआर लेखे छैन। यहाँ हेर्नु, यो नर्मल टेक्स्ट पछि बीआर लेखे छैन। यहाँ तल पनि यहाँ लेख्न सक्नुहुन्छ बीआर हैन। सेभ गर्ने, ब्राउजरमा जाने, रिफ्रेश गर्ने भयो। नर्मल टेक्स्ट, बोल्ड टेक्स्ट, दिस इज इटालिक टेक्स्ट एन्ड दिस इज अन्डरलाइन टेक्स्ट। अनि त्यसपछि यहाँ हेर्नु, यो के हो, मार्क ट्याग। सपोज कुनै वर्डलाई हाइलाइट गर्नु छ भने हामी कुन ट्याग युज गर्छौं, मार्क ट्याग युज गर्छौं। यहाँ जाने अनि पहिला के लेख्ने, दिस इज मार्क टेक्स्ट। अब के गर्नु छ, अब कुन वर्डलाई हाइलाइट गर्नु छ, मलाई मार्क वर्डलाई चाहिँ हाइलाइट गर्नु छ। ठीक छ, यो वर्डलाई हाइलाइट गर्नु छ भने यसको अगाडि चाहिँ हामी के लेख्छौं, कुन ट्याग, मार्क एउटा ट्याग छ हैन, यसको अगाडि मार्क लेख्छौं। अनि यो मार्कलाई कट गरेर हैन, कट गरेर यो बीचमा चाहिँ यो ट्यागको बीचमा चाहिँ हामी लेख्छौं। भन्नुको अर्थ, यो मार्क ओपनिङ अनि क्लोजिङ ट्याग भित्र जुन वर्ड हुन्छ त्यो चाहिँ हाइलाइटेड हुन्छ। म सेभ गरिरहेछु, ब्राउजरमा गइरहेछु अनि आफ्नो फाइललाई चाहिँ रिफ्रेश गरिरहेछु। यहाँ हेर्नु, दिस इज मार्क भयो, हाइलाइटेड। सपोज तपाईलाई यो टेक्स्टलाई दुईटै वर्ड चाहिँ हाइलाइट गर्नु छ भने के गर्ने, यहाँ सिम्पली यो क्लोजिङ ट्यागलाई कट गर्ने अनि अगाडि चाहिँ पेस्ट गर्ने। त्यसपछि कन्ट्रोल एस सेभ गर्नको लागि अनि रिफ्रेश गर्ने। यहाँ हेर्नु, मार्क टेक्स्ट, यो दुईटै चाहिँ हाइलाइट भयो, तर आउटपुटमा चाहिँ के छ, यहाँ मार्क मात्र छ। त्यही भएर चाहिँ म
अन्डु गरिरहेछु। अनि त्यसपछि यहाँ हेर्नु के छ, एक्स स्क्वायर प्रिन्ट गर्नु छ। अनि त्यसपछि सुपर, यसलाई के भन्छ, सुपर स्क्रिप्ट। हामी डाइरेक्टली चाहिँ एक्स स्क्वायर डिस्प्ले गराउन सक्दैन, हामीलाई अर्को चाहिँ ट्याग युज गर्नुपर्छ। ट्यागको नाम के हो, यो सुपर स्क्रिप्ट भने सुपर स्क्रिप्टको फर्स्ट 3 लेटर। जस्तै चाहिँ होइन, बोल्डमा चाहिँ बी युज गर्छौँ होइन, इटालिकमा आई युज गर्छौँ, अन्डरलाइनमा यु युज गर्छौँ, मार्कमा चाहिँ कम्प्लिट वर्ड युज गर्छौँ। ट्यागको नाम म भनिरहेछु। त्यसपछि सुपर स्क्रिप्ट छ भने फर्स्ट 3 लेटर चाहिँ हामी ट्यागमा युज गर्नेछौँ। पहिला हामी बीआर लेख्नुपर्छ, बीआर, किनभने कि न्यू लाइनको लागि। अनि त्यसपछि हामी के लेख्नुपर्छ, एक्स। सपोज एक्स प्रिन्ट गर्नु छ भने एक्स, अनि हामी एक्स स्क्वायर गर्नु छ भने 2, अनि त्यसपछि सुपर स्क्रिप्ट। अब हामी के गर्छौँ, ब्राउजरमा जान्छौँ अनि रिफ्रेस गर्छौँ। यहाँ हेर्नु x2 भयो, एक्स स्क्वायर भएन, सुपर स्क्रिप्ट पनि माथि आएन। त्यसको लागि हामी के गर्छौँ, सिम्पली के गर्छौँ, एउटा ट्याग युज गर्छौँ। ट्यागको नाम छ SUP। ठिक छ, यो ट्यागको नाम छ। अनि यो 2 अनि सुपर स्क्रिप्टलाई कट गर्छौँ अनि यो बिचमा चाहिँ पेस्ट गर्छौँ अनि सेभ गर्ने, अनि ब्राउजरमा जाने, रिफ्रेस गर्ने। यहाँ हेर्नु एक्स स्क्वायर आयो अनि सुपर स्क्रिप्ट पनि डिस्प्ले भयो। अर्को के छ, यहाँ हेर्नु H2O, वाटर इक्वल्स टु H2O अनि हाइफन, त्यसपछि सब स्क्रिप्ट। 2 लाई हामी के भन्छौँ, सब स्क्रिप्ट भन्छौँ। सब स्क्रिप्टको लागि कुन ट्याग युज गर्ने, SUB ट्याग युज गर्ने। यहाँ जाने अनि त्यसपछि पहिला के लेख्ने, वाटर, अनि त्यसपछि के छ, इक्वल्स टु H2O अनि त्यसपछि हाइफन सब स्क्रिप्ट, सब SUB स्क्रिप्ट। ब्राउजरमा जाने, रिफ्रेस गर्ने। यहाँ हेर्नु यो न्यू लाइनमा आएन। अर्को के छ, यो 2 चाहिँ तल आएन, सब स्क्रिप्टमा आएन। किनभने कि हामीले सब स्क्रिप्टको ट्याग युज गरेको छैन। यो SUB सब स्क्रिप्टको ट्याग के हो, SUB। तपाईँलाई ट्याग याद गर्नु पर्दैन, मोस्टली के हुन्छ, फर्स्ट क्यारेक्टर हुन्छ अथवा फर्स्ट 2-3 वटा लेटरको चाहिँ ट्याग हुन्छ। याद गर्नु पर्दैन, रट्टा मार्नु पर्दैन, सिम्पली चाहिँ के याद गर्नुपर्छ, हामीलाई कस्तो चाहिँ डिस्प्ले गराउनु छ, सब स्क्रिप्टमा गराउनु छ कि सुपर स्क्रिप्टमा गराउनु छ, बोल्ड गर्नु छ कि इटालिक गर्नु छ, अनि त्यो हिसाबले चाहिँ तपाईँ ट्याग लेख्न सक्नुहुन्छ। अनि यहाँ चेन्ज गर्छौँ, H2 को अगाडि चाहिँ के लेख्ने, 2 को अगाडि के लेख्ने, SUB सब स्क्रिप्टमा छ होइन, सब स्क्रिप्टमा। अनि त्यसपछि हामी के लेख्छौँ, 2 लाई हामी कट गर्छौँ अनि यहाँ चाहिँ सब स्क्रिप्टको बिचमा चाहिँ पेस्ट गर्छौँ। अनि त्यसपछि अर्को सब स्क्रिप्ट ट्याग लेख्छौँ, किनभने कि सब स्क्रिप्ट जुन वर्ड छ त्यो पनि तल नै प्रिन्ट गराउनु छ, त्यही भएर। अनि माथि चाहिँ हामी BR ट्याग लेख्छौँ, किनभने कि न्यू लाइनमा गर्नु छ, त्यही भएर। अनि रिफ्रेस गर्छौँ, यहाँ हेर्नु आयो वाटर, अनि यो 2 चाहिँ सब स्क्रिप्टमा, अनि यो सब स्क्रिप्ट वर्ड पनि सब स्क्रिप्टमै आयो। अनि त्यसपछि के गर्ने, अर्को चाहिँ यो छ, सेन्टरमा कसरी प्रिन्ट गर्ने। यो दिस इज सेन्टर छ हैन, हामी चाहिँ के गर्ने, पहिला BR ट्याग लेख्नुपर्छ, न्यू लाइनमा गर्नु छ भने BR, अनि त्यसपछि हामी लेख्छौँ सेन्टर ट्याग, सेन्टर ट्याग, अनि भित्र चाहिँ के लेख्छौँ, दिस इज सेन्टर टेक्स्ट। कन्ट्रोल एस, ब्राउजरमा जान्छौँ, हामी आफ्नो फाइललाई रिफ्रेस गर्छौँ, भयो, सेन्टरमा आयो। अब नेक्स्ट के छ, यो होरिजेन्टल लाइन। होरिजेन्टल लाइनको लागि हामी के युज गर्छौँ, HR ट्याग युज गर्छौँ। हामी यहाँ जाने, सिम्पली चाहिँ HR मात्र लेख्ने, कन्ट्रोल एस गर्ने, ब्राउजरमा जाने, फाइललाई रिफ्रेस गर्ने। यहाँ हेर्नु यो अलि के भयो, ठुलो भयो। HR को काम के हो भने सिम्पली ब्राउजरमा एउटा लाइन डिस्प्ले गर्ने। अब यसलाई चाहिँ सानो गर्नु छ, सानो गर्नको लागि हामी के गर्छौँ, HR को एउटा एट्रिब्युट छ विड्थ। विड्थ हामी सेट गर्छौँ, कति पर्सेन्ट हामीलाई चाहियो, 10%, 20%, 50%, 100%, पर्सेन्टमा यहाँ लेख्न सक्नुहुन्छ। यो ब्राउजरमा चाहिँ यो 100% को हुन्छ, ठिक छ। अब 100% मध्ये चाहिँ तपाईँलाई कति पर्सेन्ट चाहिँ डिस्प्ले गराउनु छ, एडिटरमा हेर्नु, यहाँ हेर्नु म चाहिँ 25% लेखेछु। कन्ट्रोल एस गर्ने, ब्राउजरमा जाने अनि रिफ्रेस गर्ने, आयो। अब के छ, यसको अलाइनमेन्ट पनि सेट गर्न सक्नुहुन्छ, लेफ्ट साइडमा गर्नु छ कि राइट साइडमा गर्नु छ। त्यसको लागि के गर्ने, अलाइनमेन्ट राइटमा गर्नु छ भने RIGST सेभ गर्ने, ब्राउजरमा रिफ्रेस गर्ने। यहाँ हेर्नु यो राइटमा आयो, ठिक छ। त्यस्तै चाहिँ लेफ्टमा पनि गर्न सक्नुहुन्छ, तर एक्सपेक्टेड आउटपुटमा सेन्टरमा छ, त्यही भएर चाहिँ म सेन्टरमा गरिरहेछु। सेन्टरमा गर्नको लागि तपाईहरुलाई अलाइनमेन्ट लेख्नु पर्दैन, बाइ डिफल्ट त्यो सेन्टरमै डिस्प्ले हुन्छ। तपाई यसको चाहिँ साइज चेन्ज गर्न सक्नुहुन्छ। यो अलि पातलो छैन, मलाई मोटो गर्नु छ। मोटो गर्नु छ भने के गर्ने, साइज भने एउटा एट्रिब्युट छ 5 लेखिरहेछु। 5 लेख्छु भने 5 को हिसाबले चाहिँ साइज चेन्ज भइहाल्छ। कन्ट्रोल एस अनि रिफ्रेस। यहाँ हेर्नु अलि चाहिँ मोटो भयो। सपोज म 20 लेख्छु भने यहाँ 5 को सट्टामा 20 लेख्छु भने 20 को हिसाबले चाहिँ अलि मोटो भइहाल्छ। यहाँ हेर्नु अलि मोटो भयो। यो हेर्नु यो एक्सपेक्टेड आउटपुटमा के छ, सिम्पली चाहिँ 1 छ, त्यही भएर म 1 गरिरहेछु अनि यहाँ रिफ्रेस गर्छु, आयो सिम्पली। अनि त्यसपछि अर्को के फर्मेटिङ छ, डिलिटेड टेक्स्ट। डिलिटेड टेक्स्ट चाहिँ फर्मेट गर्नु छ। अनि अर्को के छ, डिलिटेड टेक्स्ट। डिलिटेड टेक्स्टको लागि हामी डेल ट्याग युज गर्छु, DEL डेल ट्याग। अनि भित्र चाहिँ
हामी लेख्छौँ दिस इज डिलिटेड टेक्स्ट। कन्ट्रोल एस ले सेभ गर्ने अनि ब्राउजरमा जाने अनि हामी आफ्नो फाइललाई रिफ्रेस गर्ने। यहाँ हेर्नु आयो दिस इज डिलिटेड टेक्स्ट। अनि अर्को के छ यहाँ, अर्को के छ स्ट्रङ छ, इम्फेसाइज छ अनि इन्सर्टमा यहाँ हेर्नु माथि चाहिँ सेम छ। यहाँ हेर्नु यो बोल्ड टेक्स्ट अनि यो स्ट्रङ टेक्स्ट दुईटै चाहिँ सेम छ। त्यस्तै चाहिँ यो इटालिक अनि यो इम्फेसाइज सेम छ। त्यस्तै अन्डरलाइन वाला अनि यो इन्सर्टेड टेक्स्ट अनि यहाँ हेर्नु यो अन्डरलाइन वाला यो लाइन चाहिँ सेम छ। तर डिफरेन्स के हो यो तीनटैमा? डिफरेन्स मेन के छ भने यो बोल्ड इटालिक अन्डरलाइन सिम्पली चाहिँ कन्भेन्सनल छ, त्यो स्टाइलको लागि मात्र युज हुन्छ फर्मेटिङको लागि। तर यो जुन स्ट्रङ छ, इम्फेसाइज छ, इन्सर्ट के हो, यो चाहिँ सपोज वर्डलाई केही इम्पोर्टेन्स दिनु छ त्यसको लागि हामी स्ट्रङ, इम्फेसाइज, इन्सर्ट टेक्स्ट हामी युज गर्छौँ। अर्को के डिफरेन्स छ भने यो इटालिक अनि बोल्ड अनि अन्डरलाइन यो फ्युचरमा गएर रिमुभ पनि हुन सक्छ HTML बाट, तर यो स्ट्रङ, इम्फेसाइज चाहिँ इन्सर्ट रिमुभ हुन सक्दैन, यो रिमुभ हुँदैन। त्यही भएर चाहिँ म सजेस्ट के गर्छु, तपाईले बोल्डमा प्रिन्ट गर्नु छ भने यो स्ट्रङ ट्याग युज गर्ने, इटालिकमा डिस्प्ले गराउनु छ भने इम्फेसाइज वाला ट्याग युज गर्ने, अन्डरलाइनमा डिस्प्ले गराउनु छ भने इन्सर्ट ट्याग युज गर्ने। यहाँ हेर्नु यो स्ट्रङ ट्याग छ, हामी यसलाई के गर्ने, अब हामी एडिटरमा जान्छौँ अनि लेख्छौँ दिस इज स्ट्रङ टेक्स्ट। अनि त्यसपछि अर्को के थियो इम्फेसाइजको लागि EM ट्याग छ, EM दिस इज इम्फेसाइज टेक्स्ट। अर्को कुन लाइन थियो इन्सर्ट टेक्स्टको लागि हामी के लेख्छौँ दिस इज इन्सर्ट टेक्स्ट। कन्ट्रोल एस ब्राउजरमा हामी जान्छौँ, हामी आफ्नो फाइललाई रिफ्रेस गर्छौँ। यहाँ हेर्नु स्ट्रङ आयो, इम्फेसाइज आयो अनि इन्सर्ट टेक्स्ट, तर यो एउटै लाइनमा आयो। हामी के गर्छौँ यसलाई BR ट्याग लेख्छौँ, यसको अगाडि चाहिँ BR ठीक छ। कन्ट्रोल एस अनि ब्राउजरमा जाने रिफ्रेस गर्ने आयो। फेरि हामी के गर्छौँ एक्सपेक्टेड आउटपुटमा हामी यहाँ हेर्छौँ यो के छ दिस इज एरियल फन्ट टेक्स्ट अनि यो चाहिँ अलि ठुलो छ अनि यसको कलर चाहिँ के छ रेड छ। हामी एडिटरमा जान्छौँ अनि के लेख्छौँ फन्ट ट्याग छ भने फन्ट अनि त्यसपछि भित्र कुन लाइन थियो दिस इज एरियल टेक्स्ट। कन्ट्रोल एस गर्छौँ, हामी ब्राउजरमा जान्छौँ, हामी आफ्नो फाइललाई रिफ्रेस गर्छौँ। यहाँ हेर्नु दिस इज एरियल फन्ट टेक्स्ट डिस्प्ले भयो, तर यो धेरै सानो छ। यसलाई ठुलो पार्नु छ भने के गर्ने, फन्टको चाहिँ एउटा एट्रिब्युट छ साइज गरेर, साइज अनि तपाईँ कति साइजको राख्न चाहनुहुन्छ। सपोज म 20 डिजिटमा लेख्न सक्नुहुन्छ, म 20 राखिरहेको छु अनि कन्ट्रोल एस गर्ने अनि ब्राउजरमा जाने अनि रिफ्रेस गर्ने आयो। यसरी चाहिँ हामी ठुलो गर्न सक्छौँ। अब मलाई के गर्नु छ कलर चेन्ज गर्नु छ, कलरको लागि सिम्पली चाहिँ कलर लेख्छौँ अनि कुन कलर रेड थियो त्यही भएर रेड। कन्ट्रोल एस ब्राउजरमा जाने रिफ्रेस गर्ने भयो दिस इज एरियल। त्यो यहाँ हेर्नु यो फन्ट अनि यो फन्ट अलि डिफरेन्स छ, यो एरियलमा छ अनि यो चाहिँ ब्राउजरको जुन डिफल्ट हुन्छ त्यो फन्टमा चाहिँ डिस्प्ले भइरहेछ। मलाई एरियलमा गर्नु छ भने हामी के गर्ने एडिटरमा जाने अनि अर्को एट्रिब्युट के छ फेस अनि यहाँ के लेख्छौँ एरियल। कन्ट्रोल एस गर्ने ब्राउजरमा जाने अनि आफ्नो फाइललाई रिफ्रेस गर्ने, यहाँ हेर्नु भयो यो चाहिँ एरियल टेक्स्ट हो। यहाँ हेर्नु यो टाइम्स न्यू रोमन, वर्देना, कमिक सेन्स, MS यो सब के छ डिफ्रेन्ट फन्ट छ। तपाईलाई सिकाउनको लागि कि हामी चाहिँ डिफ्रेन्ट फन्टमा पनि चाहिँ डिस्प्ले गराउन सक्छौँ। त्यसको लागि हामी के गर्छौँ सिम्पली यो टेक्स्ट छ हैन, म कपी गरिरहेको छु तर तपाईँ लेख्नु होला। एडिटरमा जान्छौँ अनि पेस्ट गर्छौँ। अब यसको अगाडि चाहिँ हामी कुन ट्याग युज गर्छौँ फन्ट, किनभने यो फन्ट छ त्यही भएर चाहिँ फन्ट ट्याग युज गर्छौँ। त्यसपछि के गर्ने कति 6 वटा छ भने 6 वटा म फन्ट ट्याग लेखिरहेको छु। अब चाहिँ हामी के गर्छौँ एक गरेर कपी पेस्ट गर्छौँ, कट अनि पेस्ट। कन्ट्रोल एस गर्ने पहिला आउटपुट हेर्ने कस्तो डिस्प्ले भइरहेछ। कन्ट्रोल आर यहाँ तल हेर्नु के एउटै लाइनमा डिस्प्ले भइरहेछ। यो सबभन्दा पहिला हामी के लेख्छौँ BR ट्याग लेख्छौँ, BR कन्ट्रोल एस गर्ने अनि त्यसपछि रिफ्रेस गर्ने। यो चाहिँ मात्र डिस्प्ले भयो तर जुन फन्ट छ त्यो फन्टमा चाहिँ डिस्प्ले भएको छैन। त्यसको लागि हामी के गर्छौँ एडिटरमा जाने, मैले यहाँ हेर्नु माथि चाहिँ कुन एट्रिब्युट छ फेस एट्रिब्युट गरेर चाहिँ लेख्न सक्छौँ फेस अनि त्यसपछि जुन चाहिँ फन्टको नाम छ त्यो चाहिँ कपी गर्ने अनि पेस्ट गर्ने यो फेस भित्र पेस्ट। त्यसपछि बेर्देना छ भने यो फन्टको नाम छ, सिम्पली के गर्नु छ एट्रिब्युट युज गर्नु छ फेस एट्रिब्युट अनि त्यो फन्टको नाम तपाईले जुन फन्टमा डिस्प्ले गर्नु छ त्यो फन्टको नाम चाहिँ यहाँ एट्रिब्युटमा लेख्न सक्नुहुन्छ। त्यस्तै चाहिँ सेम तलको फन्टमा चाहिँ कपी पेस्ट गर्छौँ, कपी पेस्ट भयो हैन। अब हामी कन्ट्रोल एस गर्छौँ अनि ब्राउजरमा जाने रिफ्रेस गर्ने, यहाँ तल हेर्नु यो वेर्देनामा डिस्प्ले भयो भने डिफ्रेन्ट चाहिँ फन्टमा डिस्प्ले भयो, यहाँ चाहिँ यो ब्रस स्क्रिप्टमा डिस्प्ले भयो। त्यस्तै चाहिँ अर्को कुन बाँकी रह्यो लास्टमा चाहिँ यहाँ हेर्नु यो प्याराग्राफ डिस्प्ले कसरी गर्ने, प्याराग्राफ कसरी डिस्प्ले गराउने। एडिटरमा जाने अनि प्याराग्राफको लागि हामी PDAC युज गर्नेछौँ।
अनि त्यसपछि के गर्ने, यो टेक्स्टलाई म लेख्न गइरहेको छैन, सब लाइनमा एउटा सर्टकट के छ, LOREM लोरेम लेख्ने अनि त्यसपछि ट्याब प्रेस गर्ने। ट्याब प्रेस गर्दाखेरि आफै त्यो टेक्स्ट आइहाल्छ। अर्को पनि प्याराग्राफ छ, P ट्याग युज गर्छौ अनि त्यसपछि LOREM ट्याब बटन प्रेस गर्छौ। यहाँ हेर्नु आफै आइहाल्छ यो टेक्स्ट। कन्ट्रोल S गर्ने अनि त्यसपछि ब्राउजरमा जाने अनि आफ्नो फाइललाई चाहिँ रिफ्रेस गर्ने। यो हेर्नु यो प्याराग्राफ दुईटा प्याराग्राफ भयो। तर एक्सपेक्टेड आउटपुटमा हेर्नु यहाँ कलर चेन्ज छ अनि यो सेन्टरमा छ। त्यसको लागि हामी के गर्छौं, एडिटरमा जाने, हामी माथिको प्याराग्राफमा चेन्ज गर्छौं अलाइगन सेन्टर अनि त्यसपछि ब्राउजरमा जाने अनि रिफ्रेस गर्ने। यहाँ हेर्नु यो सेन्टरमा भयो तर कलरमा आएन। कलरको लागि हामी के लेख्छौं, फन्ट अनि यो फन्ट भित्र यो टेक्स्टलाई कट पेस्ट गर्ने अनि त्यसपछि के गर्ने, यो फन्टमा चाहिँ कलर एट्रिब्युट युज गर्ने अनि डार्क अरेन्ज छ भने डार्क अरेन्ज, कन्ट्रोल एस गर्ने, ब्राउजरमा जाने अनि रिफ्रेस गर्ने। अब यो हेर्नु यो एक्सपेक्टेड आउटपुट छ अनि यो चाहिँ हाम्रो आउटपुट छ। सेम त्यस्तै छ, केही डिफरेन्स छैन। एउटा मात्र डिफरेन्स के छ, यहाँ एक्सपेक्टेड आउटपुट छ अनि यहाँ चाहिँ हामीले एक्सपेक्टेड आउटपुट डिस्प्ले गराएको छैन, बाँकी सबै चाहिँ सेम छ।